आदरणीय दर्शक महानुभावहरू, आज हामीले तपाईलाई जाजरकोटको घटनाका विषयमा जानकारी गराउँदैछौँ। अब लागौँ आजको सामग्रीतर्फ। यसरी मारिएका रहेछन् नवराज र उनका साथीहरू। 3 वर्षदेखिको प्रेमलाई विवाहमा परिणत गर्ने लक्ष्यका साथ जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विक र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोतिकी 17 वर्षीय मल्ल थर्की युवती कहाँ नवराज र उनका 19 जना साथी बाटोमा हौसिँदै गएको बताउँछन्। तर जब युवा सोती पुगे, माहौल एकाएक बिग्रियो। कथित दलित समुदायका नवराज र ठकुरी समुदायकी ती युवतीको जात नमिले पनि उनी विवाहमा बाँधिन चाहन्थे। तर नवराजका बाबाआमालाई भने अन्तर्जातीय विवाह मन परेको थिएन। छोराले ढिपी गरेपछि हुन्छ भन्ने मुडमा आफूहरू पुगेको अभिभावकहरू बताउँछन्। त्यसैले नवराज शनिबार राति आफ्ना साथीहरूलाई लिएर दुलही ल्याउन सोती गएका थिए। पटक पटक मानसिक रूपमा तनाव र शारीरिक रूपमा कुटपिट बेहोरेका नवराजलाई शनिबार ठूलो सङ्ख्यामा साथी लिएर आउनु भनी युवतीले सल्लाह दिएका कारण सोही अनुसार 19 साथी लिएर सोती गएका थिए। जब उनीहरू घर नजिकै पुग्दा युवतीभन्दा युवतीकी आमाको नजर युवामा पर्यो। त्यसपछि उनले जति पिटाइ खाए पनि केही लागेन है, फेरि आइस, आज त मारेरै फालिन्छ भन्दै गाउँका मानिसलाई बोलाएपछि युवामाथि कुटपिट सुरु भएको घाइते युवा आशिष विकले बताए। कुटपिट सुरु हुँदै गर्दा आफूहरू भागेर करिब 4 किलोमिटर दूरी पार गरेको आशिषको भनाइ छ। लखेटी भेरी नदीसम्म पुर्याउँदा धेरै साथीहरू घाइते भएको उनको दाबी छ। नवराजको शनिबार नै मृत्यु भयो भने ज्यान बचाउन नदीमा आम फालेका मध्ये चौरजहारी नगरपालिका 1 टिकाराम सुनार र भेरी नगरपालिका 4 का गणेश बुढाको पानीमै डुबेर मृत्यु भयो। कुटाइबाट घाइते भएका युवाले पानीमा पौडिन नसक्दा मृत्यु भएको घाइतेले बताएका छन्। अन्य भेरी नगरपालिकाका सन्दीप विक, लोकेन्द्र सुनार र गोविन्द शाही अहिले पनि बेपत्ता छन्। मृतक युवाका बुवाले भने हाम्रो जात नमिलेकै हो, यो विवाह ठिक छैन भनेर मैले पटक पटक भनेको थिएँ। 2 पटक प्रहरीका उनीहरूले आफै उजुरी गर्दा छलफलमा जाँदा उनीहरू आफै छलफलमा नआउँदा हामी फर्किएका थियौँ। नवराजका बाबाका अनुसार ती युवती पुसमा 2 पटक नवराजको घरमा आएकी थिइन्। नवराजको बुवाले यो अन्तर्जातीय कुरा भएकाले सम्भव छैन भनी पठाइदिएका थिए। शनिबार बुहारी लिन जाँदा यो अवस्था आयो। नवराजका बुवाले भने घाइते युवा सरोज भणेल भन्छन्, हामी आधा घण्टासम्म सडकमा दौडिरहेका थियौँ। सडक तेस्रो भएकाले मारिने डर भएपछि नदीमा हाम फालेका थियौँ। आफूहरूले नदीमा हाम फाले पनि ढुङ्गा मुढा गर्न छाडेका थिएनन्। प्रहरी आएपछि हामीलाई पक्राउ गरेपछि बल्ल हामी सुरक्षित भएको महसुस भयो। घटनामा दोषी रहेको आरोपमा रुकुम प्रहरीले चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल, केटाका बुवा भीम बहादुर मल्ल लगायत 12 जनालाई पक्राउ गरिएको जाजरकोटका प्रहरी नायब परीक्षक डीएसपी किशोर श्रेष्ठले बताए। डीएसपीका अनुसार प्रहरीले वडा अध्यक्ष मल्लका साथै केटीका बुवा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, दिल्ली मल्ल, सन्तोष मल्ल, तुल बहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायत 12 जनालाई नियन्त्रणमा लिएको छ। घटनामा संलग्न अन्यको खोजी भइरहेको मृतक 3 जनाको शव भेरी नदी किनारमा भेटिएको थियो। अन्यको खोजी कार्य जारी छ। घटनामा परेर भेरी नगरपालिकाका सुदीप खड्का, मदन शाही, सरोज भणेल, आशिष विक लगायत 12 घाइते भएका छन्। खड्का र शाहीको चौरजहारी अस्पतालमा उपचार भइरहेको छ भने अन्य सामान्य उपचारपछि घर फर्किएका छन्। 3 मारिए 3 बेपत्ता। समाजमा व्याप्त जातीय दूरीकै कारण करिब 2 घण्टाको पैदल दूरीको भेरी पारेको गाउँबाट आएकी किशोरको जात थाहा पाउने बित्तिकै डराएकी उर्मिलालाई कति पनि लागेको थिएन। गएको 29 पुसको साँझ रुकुम पश्चिम चौरजहारी नगरपालिका 8 सोती गाउँकी 17 वर्षीय किशोरी आफ्नो घर आउँदा जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँकी उर्मिला विकले सुरुमा कान्छी छोरीको साथी भन्ठानिन्। तर आफ्नो 3 दिनको बसाइको क्रममा तिनै किशोरीले उर्मिला समक्ष आफू उनको छोरीको नभई छोराको नवराजको साथी भएको खुलाएकी थिइन्। त्यसपछि पनि पटक पटक किशोरी नवराजको घरमा आउने गरेपछि उर्मिलाले उनको बारेमा चासो राख्न थालिन्।
बिहे नगरेकी केटी मान्छे पटक पटक घरमा आएर बासे बस्न थालेपछि मलाई शङ्का लाग्यो। त्यसपछि छोरालाई पनि हप्काएर ती नानीलाई पनि हाम्रो घर नआऊ भने, तर उनी आउन छोडिनन्, उर्मिलाले हिमालसँग भनिन्। बुझ्दै जाँदा ती किशोरी रुकुमको चौरजहारकी मल्ल परिवारकी छोरी हुन् भन्ने थाहा पाएपछि डराएकी उर्मिलाले छोरालाई हातै समाएर उसकै घर पुर्याउन आग्रह गरेकी थिइन्। नवराजको घरमा मात्रै होइन, युवतीको परिवारलाई पनि उनीहरूको सम्बन्धबारे जानकारी भएको देखिन्छ। वैशाख अन्तिमतिर नवराजको जन्मदिनमा ती युवती फेरि उर्मिलाको घरमा आइन्। त्यति बेला उनी एक्लै नभएर भाइलाई पनि साथै लिएर गएकी थिइन्। त्यो दिन भाइ उर्मिलाकै घरमा बसे भने किशोरीलाई नवराजले मोटरसाइकलमा चौरजहारी पुर्याइदिएका थिए। जिल्ला फरक भए पनि भेरी नदीको वारिपारी छ उर्मिला र ती किशोरीको गाउँ। समाजमा व्याप्त जातीय दूरीकै कारण 2 घण्टाको पैदल दूरीबाट आएकी युवतीको जात जान्ने बित्तिकै डराएकी उर्मिलालाई कति पनि लागेको थिएन। उहिलेको त्यो डरले 10 जेठ राति शोकको रूपमा नै धारण गरेर उनको घर पस्नेछ भनेर। सुनियोजित आक्रमण। एक साता अघि नै भागेर बिहे गर्ने भन्ने 2 बीच सल्लाह भएपछि शनिबार 21 वर्षीय नवराज बिक 19 जना साथी सहित चौरजहारीको सोती पुगेका थिए। दुलही ल्याएर साथीलाई भोज खुवाउने योजना बनाएपछि हामी उनकै सल्लाहमा सोती गाउँ पुगेका थियौँ। युवकका साथी सुदीपले हामीलाई भने, तर नवराज र ती किशोरीले सोचे जस्तो भएन। दुलही लिन गएका नवराज जीवित घर फर्कन सकेनन्। शनिबार बेलुकी चौरजहारीमा किशोरीका आफन्तहरूबाट भएको आक्रमणमा नवराज र उनका 2 साथीहरू भेरी नगरपालिका 4 कै टिकाराम बिक र गणेश बुढा मारिएका छन् भने सोही ओडाका सन्जु बिक, ओडा नम्बर 11 का लोकेन्द्र सुनार र गोविन्द शाही बेपत्ता छन्। घाइतेहरूका रूपमा किशोरीको घर पुग्नु अगावै 20 बाटोमा उनीहरूमाथि आक्रमण भएको थियो। घाइते आशिष बिकले आफूमाथि पुग्ने बित्तिकै आक्रमण भएकाले स्थानीयले पहिलेदेखि नै बाटो रोकेर बसेको हुन सक्ने बताए। उनको बुझाइमा युवतीको परिवारलाई कसैले खबर पुर्याएको हुन सक्ने अनुमान गरेका छन्। 81 पुरै गाउँ उर्लेर आक्रमण भएपछि ज्यान जोगाउन भेरीमा फाल्यौँ। कोही भागे, कोहीलाई लखेटी लखेटी कुटे खड्काले भने। हातमा चिरपट र हँसियासहित गाउँका सबै खनिएपछि आफूले प्रतिकार नगरेर ज्यान बचाउन भेरी नदीतिर भागेको बताउँछन्। मृतक 3 जनाको शव भेरी नदीको किनारमा भोलिपल्ट भेटिएको थियो। प्रहरीका अनुसार बेपत्ता 3 जनाको खोजी भइरहेको छ। जाजरकोट र रुकुमको बीचमा पर्ने भेरी नदीको किनार 20 जना विरुद्ध किटानी जाहेर, 12 जना पक्राउ। घटनामा पीडित परिवारले चौरजहारीका 20 जना विरुद्ध किटानी जाहेरी दिएका छन्। चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर मल्ल सहित दिल्ली मल्ल, तुलबहादुर मल्ल, प्रेमबहादुर ठकुरी, वीरबहादुर मल्ल, युवतीका बुवा प्रकाशी मल्ल, युवतीकी आमा र युवती लगायत 20 जनाको नाममा मङ्गलबार जिल्ला प्रहरी कार्यालय झाजरकोटमा किटानी जाहेरी दर्ता भएको प्रहरीले जनाएको छ। यता रुकुम प्रहरीले भने घटना लगत्तै चौरजहारी 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल, युवती र युवतीका आमा बुवा सहित 12 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक कविराज रोकायाले किटानी जाहेरी परेसँगै घटनाबारे थप अनुसन्धान अघि बढेको छ। जातवादको छेकबार। किशोरीकी आमाले जात नमिल्ने भएकाले अगाडि नबढ्न छोरालाई भन्नुभएको थियो। केटी माथिल्लो जातकी हुन् भन्ने थाहा पाएपछि उहाँले बुवाले ए बाबु विष्टसँग बिहे गर्ने कोसिस नगर भनेर सम्झाउनु भएको थियो। केटीतर्फकाले सम्बन्धबारे थाहा पाएर अलग गराउने चेतावनी दिएका थिए। कथित तल्लो जातको केटासँगको प्रेम सम्बन्धको कारण अभिभावकको गाली र कुटाइमा परेकी थिइन् नवराजकी 17 वर्षीय प्रेमिका। तर साँचो प्रेमको अगाडि जात भात र समाजको छेकबार झिनो बनेको थियो। कसिलो प्रेम। विभिन्न अवरोधका बावजुद उनीहरूको प्रेम सम्बन्ध झन कसिलो बन्दै गएको थियो। यतिसम्म कि केटी जाजरकोटमा लागेको महोत्सव हेर्न जाँदा नवराजकै घरमा बसेकी थिइन् 3 दिनसम्म। नवराजले प्रेमिकालाई बहिनीको साथी हुन् भनेर आमासँग चिनाउनु भएको थियो। नवराज पनि केटीको चौरजहारी नगरपालिका वडा नम्बर 8 को सोतीमा रहेको घरमा बेला बेला आउनुहुन्थ्यो। प्रेमिकाका आफन्तको आँखा छलेर उहाँ भेट्न जानुहुन्थ्यो र फर्कनुहुन्थ्यो। दोस्रो पटक नवराज प्रेमिकाको गाउँ आएको बेला स्थानीयको कब्जामा पर्नुभयो। प्रेमिकाको बुवाले घरमा छोरी भेट्न
आएको चाल पाएपछि अवरोध गर्दा प्रतिकारमा उहाँ पर्नुभएको थियो। स्थानीय युवाहरू विनोद मल्ल, लोकेन्द्र घरती लगायतले उहाँलाई समातेर चौरजाहारीको इलाका प्रहरी कार्यालयमा बुझाउनु भएको थियो। लकडाउनको बेला गाउँमा आएको भनेर नवराजका आफन्त प्रहरीमा पुगेपछि लकडाउनको बेला यसरी नहिँड्नु भनेर समाउँदै प्रहरीले उहाँलाई परिवारको जिम्मा लगाएको थियो। लकडाउनमा गाउँ छिरेको भन्दै जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 को राणा गाउँ निवासी नवराजलाई जातिसूचक गाली बर्साउँदै प्रहरीमा बुझाइएको घटनाले कटक्क पारेको थियो। आफूलाई पक्राउ गरेर प्रहरीमा बुझाउनेहरूलाई ठिक पारेर भए पनि प्रेमिकालाई भगाएर ल्याउने नवराजको योजना अनुसार नवराजले साथीहरू बटुलेर शनिबार प्रेमिकाको गाउँतर्फ लागेका थिए। आमालाई काफल खान जान्छु भनेर घरबाट दिउँसो 12 बजेतिर निस्किनुभएका नवराजको साथमा बाँकी, सल्यान र रुकुम पश्चिमका करिब 20 वर्ष उमेर हाराहारीका आफन्तहरू साथी थिए। प्रेमिकासम्म पुग्न नपाउँदै नवराजको समूह गाउँलेहरूबाट घेरिएको थियो। सुदीपले भन्नुभयो, एकैछिनमा धेरै मान्छे आएर ढुङ्गामुढा गर्न थाले, हामीले भाग्नुको विकल्प देखेनौँ। हाम्रा 2 साथीलाई बाटोमै समाते, बाँकी 16 जना भाग्दै गयौँ। करिब 150 गाउँलेले ढुङ्गा र दाउराले रखेटे। नवराजका साथी आशिष विकले घटनाबारे भन्नुभयो, गाली सुन्न नसकेर हामी अलिक तल बाटोमा झरेका थियौँ। एकैछिनमा ढुङ्गा मुढा सुरु भइहाल्यो। हामी जति भागे पनि गाउँलेहरू पछि पछि आए। गाउँदेखि तल भेरीसम्म बगरै बगर हामी भाग्यौँ। ज्यान बचाउन कता भागे, कोही कता। साँझको समय थियो, पत्तै भएन। आत्तिएका साथीहरू भेरीमा फाले। गाउँकी युवती ल्याउन आएका युवाहरूसँग संवाद गर्नुपर्नेमा गाउँलेहरूलाई उस्काएर ढुङ्गामुढा गराइएको आरोप छ। तर सोती गाउँका स्थानीयले आफूहरूले आक्रमण नगरेको दाबी गरेका छन्। लकडाउनमा ठुलो समूहमा अपरिचित युवा आएको देखेपछि बुझ्न खोज्दा वाद विवाद भएको र उनीहरूको भागाभाग भएको स्थानीयले बताएका छन्। घटनामा संलग्न चौरजाहारी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मल्लसहित 12 जनालाई रुकुम प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले केहीलाई आइतबार र केहीलाई सोमबार नियन्त्रणमा लिएको हो। प्रहरी निरीक्षक विष्टका अनुसार वडा अध्यक्ष र केटीका बुवा आमा सहित 12 जनालाई नियन्त्रणमा लिएको छ। मेरा बाबु आमाले अन्त्य बिहे गरिदिन लागेका छन्, पेटमा बच्चा छ भन्दै थिइन्। उताबाट नवराजले मेरो बच्चा मलाई चाहिन्छ, अरू मलाई केही चाहिँदैन भन्दै थिए। नवराजको आमाले भनिन्, एउटा मात्र छोरा थियो, प्रहरीमा भर्ती हुन लागेको थियो। हामी गरिब दलित हौँ। उनीहरू ठकुरी त्यो केटीसँग सम्बन्ध राख्न छोड भनेको हो, तर मानेन। अहिले ज्यानै हालिदिए। बाबु मुनलालले भने, कथित दलित समुदायका नवराज र ठकुरी समुदायकी ती युवतीको जात नमिले पनि उनीहरू प्रेम सम्बन्धमा बाँधिन चाहन्थे। तर नवराजका आमा बाबालाई भने अन्तर्जातीय विवाह मन परेको थिएन। छोराले डिप्पी गरेपछि हुन्छ भन्ने मोडमा पुगेका अभिभावकहरू नेपालको कानुनले जातीय आधारमा छुवाछुतलाई दण्डनीय अपराध भनेको 57 वर्ष भएको छ। मुलुक ऐन 2020 ले नै छुवाछुतलाई दण्डनीय भनेको छ। कानुनी रूपमा मात्र होइन, व्यवहारमा पनि अब छुवाछुतको व्यवहार हुने छैन भनेर संसदले 21 जेठ 2063 मा नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। प्रत्येक व्यक्तिको अधिकार, मानवीय मर्यादा सम्मान हुने प्रत्याभूति देशको कानुनले गरेको छ। तर अन्तर्जातीय प्रेम विवाह गर्ने जाजरकोटबाट पश्चिम रुकुम आएका युवा र उनको लास मात्र होइन, मानवीय संवेदना पनि भेरी नदीमा बगेको छ।